आज म हजुरहरुसँग जनै पूर्णिमा स्पेशल एकदमै मिठो परिकारको रेसिपी शेयर गर्न जाँदैछु। हेलो नमस्ते अस्सलाम वालेकुम, वेलकम ब्याक टु नेपाली साइन्स फूड कर्नर। आज म हजुरहरुसँग बिना चासनीको एकदमै मिठो इन्स्टेन्ट तरिकाले सुजीको बर्फी बनाएर देखाउने छु, जुन कि बनाउन धेरै नै सजिलो छ। साथै हजुरहरुले यो बर्फी घरमै भएको सामग्रीहरुबाट इजिली बनाएर तयार पार्न सक्नुहुन्छ र हजुरहरुले यो बर्फी जनै पूर्णिमाको दिन एज अ स्वीट डिश बनाएर पनि सर्भ गर्न सक्नुहुन्छ। सो रेसिपी एकदमै राम्रो छ। हजुरहरुले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। साथै रेसिपी राम्रो लागेमा भिडियोलाई लाइक, शेयर, सब्स्क्राइब गर्न नबिर्सिनु होला। सो अलिकति पनि ढिला नगरिकन आजको यो रेसिपी स्टार्ट गरौँ। आजको एकदमै मिठो बर्फी बनाउनको लागि यहाँ मैले 1 कप सुजी लिएकी छु। हजुरहरुले कुनै पनि एउटा कप वा कचौरालाई मेजरमेन्टको लागि फिक्स गर्नु होला र त्यही हिसाबले सामग्रीहरू एड गर्नु होला। यो सँगसँगै मैले त्यही कप अनुसार आधी कप जति चिनी लिएकी छु र गार्निशिङको लागि यहाँ मैले किसमिस लिएकी छु। साथीहरु यसरी बनाएको सुजीको बर्फीमा मात्र यसरी किसमिसको नै युज गरिन्छ, एकदमै मिठो स्वाद आउँछ। र यो सँगसँगै मैले यहाँ त्यही कपको नापले 2.5 कप जति दूध लिएकी छु। यहाँ मैले बोइल गरेर सेलाएको दूध लिएकी छु। दूध यदि तर सहित लिनुहुन्छ भने साथीहरु बर्फी एकदमै मिठो बनेर तयार हुन्छ। हजुरहरुले यहाँ हेर्न सक्नुहुनेछ मैले फुल क्रीम मिल्क लिएकी छु। ल अब हाम्रो सामग्रीहरु रेडी छ। अब हामी बर्फी बनाउनको लागि ग्यासतिर लागौं। यहाँ मैले ग्यासमाथि एउटा कढाई बसालिसकेकी छु। अब म यसमा 2 चम्चा जति घिउ राख्दै छु। पछि आवश्यकता परेमा हामीले फेरि पनि थप्ने छौं। सो सुरुमा पहिला 2 चम्चा घिउ एड गरेर राम्ररी तताइहाल्छौं। यदि हामीसँग घिउ छैन भने हामीले घिउको सट्टामा रिफाइन्ड ओइल पनि युज गर्न सक्छौं, तर तोरीको तेल युज नगर्नु होला। यहाँ घिउ अब एकदमै मजाले तातिसकेको छ। अब म यसमा 2 चम्चा बेसन राख्दै छु। साथीहरु यो घरमै भएको सामग्रीहरुबाट म आज हजुरहरुलाई एकदमै मिठो बर्फी बनाएर देखाउँदै छु। केही पनि हजुरहरुलाई मार्केटबाट किन्न पर्दैन। सो अब हामीले यसमा 2 चम्चा बेसन राखिसकेपछि अब हामीले यसलाई कन्टिन्युअसली चलाउँदै 2 मिनेटको लागि भुट्छौं, त्यो पनि लो फ्लेममा। यो बर्फी बनाउने हामीले सबै प्रोसेस लो फ्लेममै गर्ने छौं। सो बेसनलाई हामीले कन्टिन्युअसली चलाउँदै 2 मिनेटको लागि भुटिहाल्छौं। यहाँ मलाई बेसनलाई लो फ्लेममा भुट्दै गरेको लगभग 2-3 मिनेट जति भइसकेको छ। अब हजुरहरुले यहाँ हेर्न सक्नुहुनेछ बेसनमा कति मिठो कलर आइसकेको छ। अब यो स्टेजमा हामीले राखेको 1 कप सुजी एड गरिहाल्छौं। साथीहरु सुजी भन्दा धेरै टाइम लाग्छ बेसन भुट्नमा, त्यसैले मैले पहिला यहाँ बेसनलाई रोस्ट गरेकी थिए। अब हामीले सुजीलाई राखेर लो फ्लेममै सुजीमा एउटा मिठो कलर आउने गरी हामीले यसलाई बिस्तारै भुटिहाल्छौं। सुजी राखेर 1 मिनेट जति रोस्ट गरिसकेपछि म यसमा फेरि पनि 1 चम्चा घिउ एड गर्दै छु। सो टोटल अहिलेसम्म मैले यसमा 3 चम्चा घिउ राखेकी छु। अब हामीले फेरि पनि यसलाई कन्टिन्युअसली चलाउँदै एकदमै लो फ्लेममा भुट्दै जान्छौं। यहाँ मलाई सुजी राखेर लो फ्लेममा भुट्दै गरेको लगभग 7-8 मिनेट जति भइसकेको छ। अब हजुरहरुले यहाँ हेर्न सक्नुहुनेछ सुजीको कलर पनि हल्का चेन्ज भइसकेको छ। यो भन्दा डार्क हामीले सुजीको कलर बनाउँदैनौं। साथै सुजीबाट एकदमै मिठो बास्ना पनि आउन थालेको छ। अब हामीले यो स्टेजमा एड गर्छौं फ्लेभरको लागि 1/2 टीस्पुन जति इलाइची पाउडर। यो सँगसँगै हामीले राखेको आधी कप चिनी पनि एड गरिहाल्छौं र सबैलाई एकचोटी राम्ररी मिक्स गरिहाल्छौं। यहाँ अब सुजीमा चिनी राम्ररी मिक्स भइसकेको छ। यो स्टेजमा अब हामीले दूधलाई एड गरिहाल्छौं। यहाँ एकैचोटीमा सबै दूध एड नगर्नु होला, नत्र लम्स पर्न थाल्छ। सो आधी आधी गर्दै हामीले 2 चोटीमा दूध राख्छौं। यति बेला ग्यासको फ्लेमलाई कतै पनि हाई नबनाउनु होला, नत्र तलबाट सुजी टासिन थाल्छ। सो लो फ्लेममै हामीले 2 ट्रिप गर्दै दूधलाई एड गर्दै जान्छौं र यसलाई कन्टिन्युअसली चलाउँदै हामीले एकदमै ड्राई हुने गरी पकाउँछौं। हजुरहरुले यहाँ हेर्न सक्नुहुनेछ कति मजाले सुजी दूधमा मिक्स भइसकेको छ। यो स्टेजमा चम्चालाई 1 सेकेन्डको लागि पनि नछोडिकन यसरी नै कन्टिन्युअसली चलाउँदै सुजी हाम्रो जबसम्म कढाई छोड्न थाल्दैन तबसम्म हामीले यसलाई पकाउँदै जान्छौं।
यहाँ सुजी अब हल्का कढाई छोड्न थालेको छ, हजुरहरूले हेर्न सक्नुहुनेछ। यो स्टेजमा अब बर्फीमा एकदमै मिठो साइन ल्याउनको लागि यहाँमा 1 चम्चा घिउ अझ लास्टमा एड गर्दैछु। सो टोटल मैले अहिलेसम्म 4 चम्चा घिउको एड गरेँ। अब घिउ राखिसकेपछि हजुरहरूले यहाँ बर्फीको साइनिङ हेर्न सक्नुहुन्छ, साथै सुजीले कढाई पनि छोड्न थालेको छ। अब हजुरहरूले हेर्न सक्नुहुनेछ हाम्रो बर्फी यस्तो डो फर्ममा आइसकेपछि हाम्रो बर्फी जमाउनको लागि अब यो एकदमै रेडी छ। यति बेला अब हामीले ग्यासको फ्लेमलाई अफ गरिहाल्छौँ र फटाफट हामीले यसलाई अब सर्भ गरिहाल्छौँ। सुजीको बर्फीलाई सेट गर्नको लागि यस्तो एउटा किनारा उठेको प्लेट लिनुहोला र त्यहाँभित्र यसरी हातको सहायताले चारैतिर घिउ लगाइदिनु होला। यसले हाम्रो बर्फी निकाल्न एकदमै सजिलो हुन्छ। अब हामीले यसमा छिटो छिटो जम्मै बर्फीको मिक्सरलाई राखिहाल्छौँ। साथीहरू यहाँ ख्याल राख्नुहोला, हाम्रो बर्फीको मिक्सर अलिकति पनि सेलायो भने त्यो सेट हुँदैन। सो तातो तातो नै रहेको बेला हामीले यसलाई फटाफट यसरी सेट गरिहाल्छौँ। यसरी चम्चाको सहायताले सेट गर्न सक्नुहुन्छ अथवा हातलाई यसरी चिसो पानीमा अलिकति भिजाएर हजुरहरूले यसलाई ट्याप ट्याप गर्दै एकदमै मजाले सेट गर्न सक्नुहुन्छ। यहाँ अब प्लेटमा बर्फीको मिक्सर एकदमै मजाले सेट भइसकेको छ। सो यति बेला नै हामीले चाकुको सहायताले आफूले इच्छाएको सेपमा काटिहाल्छौँ। यहाँ म डायमन्ड सेपमा काट्दैछु, हजुरहरूले यहाँ स्क्वायर सेपमा पनि काट्न सक्नुहुन्छ। सो बर्फीको कटिङ गरिसकेपछि एउटा एउटा वा दुई दुईवटा गर्दै हामीले किसमिससँग गार्निस गरिहाल्छौँ। यो तातो रहेको बेला नै किसमिस एकदमै मजाले यो भित्र फिक्स हुन्छ। बर्फी यदि सेलाइसक्यो भने ड्राई फ्रुटले गार्निस गर्न अलिकति गाह्रो हुन्छ। सो हामीले एउटा एउटा वा दुई दुईवटा गरी यसमा किसमिस यसरी फिक्स गरिहाल्छौँ। साथीहरू यसरी बनाएको सुजीको बर्फीमा स्पेशली किसमिसको स्वाद एकदमै मिठो हुन्छ, तर हजुरहरूले आफूले इच्छाएको ड्राई फ्रुट पनि यसमा युज गर्न सक्नुहुन्छ। या अब हाम्रो बर्फी एकदमै मजाले रेडी छ। अब हामीले यसलाई रुम टेम्परेचरमा नै लगभग 15 देखि 20 मिनेटको लागि छोडिदिन्छौँ। 15-20 मिनेटमा अब हाम्रो बर्फी एकदमै मजाले सेट भइसकेको छ। अब बिस्तारै हामीले चाकुको सहायताले एउटा एउटा झिक्दै हामीले यसलाई सर्भ गरिहाल्छौँ। यहाँ हजुरहरूले हेर्न सक्नुहुनेछ कति गजबको हाम्रो सुजीको बर्फी बनेर तयार भएको छ, त्यो पनि बिना कुनै झन्झटको, बिना चासनी बनाएर नै हामीले यसरी घरमै भएको सामग्रीहरूबाट इन्स्टेन्ट तरिकाले सुजीको बर्फी बनाएर तयार पार्न सक्छौँ। साथै हामीहरूले यसमा दुधको जुन युज गरेका छौँ त्यसले एकदमै खोवा जस्तो स्वाद आउँछ हाम्रो बर्फीमा। सो हजुरहरूले पनि यसरी यसपालि जनै पूर्णिमाको दिन यसरी बजारबाट मिठाई नकिनिकन यसरी नै घरमा सजिलो तरिकाले हजुरहरूले सुजीको बर्फी बनाएर ट्राई गर्न सक्नुहुन्छ। सो साथीहरू, हजुरहरूलाई आजको एकदमै मिठो सुजीको बर्फीको रेसिपी कस्तो लाग्यो मलाई कमेन्ट बक्समा पक्कै पनि भन्नुहोला। साथै भिडियोलाई लाइक गरी च्यानललाई पक्कै पनि सब्स्क्राइब गर्नुहोला। अब म हजुरहरूसँग एउटा नयाँ रेसिपीको साथ फेरि पनि भेट्ने नै छु। टिल देन टेक केयर, बाई।